नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ दर्शकबिन्द आज हामी गीत संगीतका एकजना अग्रज व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जो लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ विगत 5 दशक पुग्न लाग्यो गीत संगीतमा सक्रिय भएर लाग्नु भएको छ आज हामी वरिष्ठ गायक लाक्पा शेर्पासँग कुराकानी गर्न गइरहेका छौँ जसले झस्केर दुख्छ यो मुटु मेरो आँसु बटुले एनी लैलै बुढापाकाहरू भन्थे लगायतका एकदमै धेरै कालजयी र सदाबहार गीतहरू गाउनु भएको छ जुन गीतहरू अझै पनि जनमानसका ओठ ओठमा गुन्जिरहन्छन् र बाहिर पनि आइरहेका छन् हिजो आज के गर्दै हुनुहुन्छ र विगतदेखि वर्तमानसम्मको उहाँको यात्रा कस्तो रह्यो आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ आउनुहोस् आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई नमस्ते धन्यवाद हजुर हजुर 5 दशक पुग्न लाग्यो होइन यहाँ यो क्षेत्रमा निरन्तर लागिरहनु भएको छ यो के कुराले यहाँलाई अहिलेसम्म टिकाइरह्यो यो ऊर्जा चाहिँ कसरी बटुल्नुहुन्छ ऊर्जा भन्दा चाहिँ मभन्दा अग्रजहरू जति अब दाईहरू हुनुहुन्छ होइन उहाँहरूसित भेटघाट गर्ने अब कस्तो भन्दालाई अरू कुरो मलाई केही पनि आएन जिन्दगीमा होइन जाहिर खान चाहिँ जाहिर पनि रिटायर भइसकेँ अनि अब मैले सिकेको जाने कुरो यो सङ्गीत मात्र हो अनि त्यसले गर्दाखेरि अब जति चाहिँ उमेर पुग्दै गयो मान्छे एकदम एक्लै हो एकल हुँदो रहेछ अनि मैले चाहिँ जति सङ्गीतसित चाहिँ गर्दै गयो त्योभित्र बसेपछि त्यसले यो जिउमा एउटा ऊर्जा आउने शक्ति आउने धेरै चाहिँ सकारात्मक सोचहरू आउने गर्दाखेरि त्यही कारण चाहिँ म यो सङ्गीतमा चाहिँ म एकदमै भिजिरहेको छु अहिले पनि म गरिरहेको छु यही नै मेरो चाहिँ एउटा लक्ष्य नै यही हो भन्ने हजुर अब यहाँको समुदायको कुरा गरौँ यहाँ अब शेर्पा समुदायलाई प्रतिनिधित्व गर्नुहुन्छ अब यहाँको समुदायको सरस्वती मूल पेसा भनेर हेर्ने हो भने पर्यटन होइन पर्वतारोहणलाई लिइन्छ अब यहाँ चाहिँ गीत सङ्गीतको पर्वतारोहणलाई लिनुभएको छ रोज्नुभएको छ होइन अब गीत सङ्गीतकै पर्वत चढ्ने क्रममा यहाँ चुचुरोमा पुगिसक्नुभयो कि पुग्दै हुनुहुन्छ कि आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यस्तो भयो अब हाम्रो चाहिँ शेर्पा समुदायमा चाहिँ प्रायः सबै नै अब यो पर्वतारोहण क्षेत्रमा चाहिँ आबद्ध हुन्छन् अनि सबै नै हिमाल चढ्ने मात्रै चाहिँ भएन नि होइन कोही अर्को क्षेत्रमा हुनुपर्छ कि जस्तो लाग्छ अब म यो सङ्गीतमा चाहिँ कसरी आबद्ध भयो यो शेर्पा भएर भन्दाखेरि चाहिँ सबैभन्दा मुख्य कुरो चाहिँ यो सङ्गत गुणाको फल हुँदो रहेछ कि नि अब म जब स्कुलले जीवनमा चाहिँ मेरा मित्रहरू क्लासमा बस्थे सबै चाहिँ कोही मादल बजाउने गिटार बजाउने कोही हार्मोनियम बजाउने उसको सङ्गत लाएर सङ्गत गुणाको फल जस्तो लाग्छ त्यसले गर्दा अब मलाई चाहिँ यो मेरो घरमा चाहिँ पर्वतान क्षेत्रमा चाहिँ आबद्ध मेरा श्रीमती होइन मेरा परिवार हुन्छ तर मलाई यो क्षेत्र चाहिँ जे होस् अब यो हाम्रो नेपालको लागि चाहिँ यो के अरे पर्यटन भनेको चाहिँ मुख्य आय स्रोत हो नि देशको अर्थतन्त्रको लागि अनि त्यसले गर्दा म चाहिँ यो यसमा चाहिँ म अलिक बुझ्दिनँ यो मलाई त्यो इन्ट्रेस्ट पनि छैन मलाई जस धेरै हाम्रा चाहिँ दाजुभाइले मतलब सगरमाथा आरोहण गर्छ कति कीर्तिमान गर्छ अब त्यो उहाँहरूको छ तर मलाई चाहिँ त्यसमा यसलाई अलिकति मलाई इन्ट्रेस्टै भएन तपाईँको क्षेत्र चाहिँ यता भयो अब लामो समय यसमा व्यतीत गर्नुभएको छ एउटा गायक बन्नको लागि चाहिँ मूल कुरा के चाहिँदो रहेछ यहाँको अनुभवले के भन्छ अब मुख्य एउटा त स्वर चाहियो है अर्को चाहिँ मान्छेमा एउटा अनुशासन चाहियो अनि एकाग्रता चाहियो किनभने एकाग्रता स्वर अनि अनुशासन भयो भने चाहिँ यसलाई चाहिँ हामीले त्यो कुरोलाई त्यसलाई चाहिँ आत्मसात गरेर गयो भने अनि चाहिँ त्यसले चाहिँ अब अभ्यास गराउँछ आफू अनुशासित हुनु पऱ्यो होइन अनि जस्तो अब जस्तो म एउटा कुरा के चाहिँ भन्छु भन्नेलाई अब यो हाम्रो नेपाली भाषा भने एकदमै गाह्रो छ एकदमै गाह्रो एकदमै अरू भाषा भन्दाखेरि धेरै धनी पनि छ हाम्रो भाषा होइन त्यसले गर्दाखेरि अब यो सङ्गीतमा आबद्ध हुनुलाई चाहिँ साहित्य र सङ्गीत भन्ने चाहिँ एक अर्काको चाहिँ परिपूरक हो त्यसले गर्दाखेरि हामीले साहित्यको पनि राम्रो अध्ययन गर्नुपर्छ कि जस्तो लाग्छ मैले चाहिँ मेरो अनुभवमा चाहिँ अनि त्यसले गर्दाखेरि चाहिँ यो सङ्गीतमा चाहिँ साहित्य भन्ने कुरा एकदम जरुरी छ त्यो किनभने हामीले गाउँदाखेरि एकदमै ध्यान पुऱ्याएर चाहिँ गाउनु सकेन भने यो शब्दको चाहिँ अर्थको अनर्थ लाग्छ कि त्यसले गर्दा जे होस् ठिकै छ यो मलाई सङ्गीत साधना पनि उस्तै चाहियो होइन हजुर अब यहाँले धेरै कालजयी सदाबहार गीतहरू गाउनु भएको छ ती गीतहरूमध्ये पनि यो झस्केर दुख्छ यो मुटु मेरो होइन यो गीत 2046 सालमा रेकर्ड गर्नुभयो यहाँले कस्तो थियो त्यो बेलाको परिवेश अलिकति परिवेशका कुरा गरौँ अब मैले त रेडियो नेपालमा चाहिँ 41 सालदेखि प्रवेश गरेको अब त्यतिखेर चाहिँ कस्तो भन्दाखेरि मैले गीत धेरै रेकर्ड गरेँ मैले गीत सुन्छु मैले राम्रै गाएको छु गीत तर मेरो गीत किन चल्दैन भन्ने मलाई एउटा क्वेसन मार्क भइबस्छ अब त्यतिखेर चाहिँ अब
हाम्रो चाहिँ संचार माध्यम भनेको रेडियो नेपाल मात्रै थियो अनि अब त्यतिखेर चाहिँ यो फार्मेसी कार्यक्रममा चाहिँ अब जस्तो हाम्रो हस्तीहरू नारायण गोपाल हैन प्रेमदोष प्रधान तारा देवी अरुण लामा अब जस्तै अरु चाहिँ बच्चु कैलाशहरू भयो भक्तराज आचार्य यस्ता यस्ता हस्ती हस्तीको मात्रै गीतहरू चाहिँ उहाँहरूको फर्मासी बस्ने अनि मेरो चाहिँ किन नबज्ने अब गीत त राम्रै छ जति गाए पनि चल्दै नचल्ने के भएको भनेर अब एक प्रकारको मलाई प्रश्न चाहिँ मनमै उब्जिन्थे ठिकै छ कोसिस गर्नुपर्छ एक दिन चाहिँ पुगिन्छ भन्ने मलाई एउटा चाहिँ ममा चाहिँ आत्मविश्वास थियो अनि 46 सालमा मैले गीत रेकर्ड गरेँ गर्दाखेरि चाहिँ अनि त्यतिखेर नर्मल्ली अरू गीत गाएको जस्तै यस्तै गीत थियो जस केर दुख्छ अनि पछि मैले गीत सुने यो गीत अत्याधिक चाहिँ अब धेरै चाहिँ श्रोता दर्शकहरूले एकदमै मन पराइदिनु भयो गीत चाहिँ अनि पछि चाहिँ यो कान्तिपुरको विकली काउन्टडाउन आउँथ्यो क्या यो हप्तामा कुन गीत कति नम्बरमा भन्दै आउनेमा चाहिँ पहिले चाहिँ मैले मेरो 5 नम्बरमा देखेँ अनि त्यसरी 2-3 हप्तापछि 4-3-2 गरेर एक दिन चाहिँ म 1 नम्बरमा थिएँ नारायण गोपाल 2 नम्बरमा 3 नम्बरमा अनि म त्यतिखेर चाहिँ मैले एउटा सपना देश्तो लाग्यो क्या म आफूलाई चिमा खोला हुन्छ नि त्यस्तो सङ्ग मैले भनेको सपनाकै विपना जस्तो भयो अब मैले चाहिँ त्यतिखेर के सोचेँ भन्दालाई म नारायण गोपाल जस्तो ठुलो सिङ्गर भन्न खोजेको होइन मैले चाहिँ त्यो जनता भनेको सङ्गीतमा पनि जनार्दन हुँदो रहेछ क्या जस्तो राजनीतिमा जसरी चाहिँ जनता भनेको जनार्दन भन्छ त्यसरी नै सङ्गीतमा पनि जनता भनेको जनार्दन आज यी सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु भएको कारणले आज म लाक्पा शेर्पा एउटा चाहिँ नेपाली सङ्गीतको आकाशमा एउटा छुट्टै समुदायको चाहिँ एउटा छ भन्ने चाहिँ यी सबै दर्शक श्रोताहरूको मायाले चाहिँ म भएको हजुर अब यो गीतको मिठास त अझै पनि छ है हामी अलिकति सुनौँ न यो गीत यहाँको मैले गाउन अगाडि चाहिँ मेरो धर्म के हुन्छ भने यसको सङ्गीतकार मदन दिव्यम अनि शब्दकार चाहिँ मन्जु शर्मा हुनुहुन्छ यो हजुर सबैले हजुर श्रोता दर्शकहरूलाई चाहिँ मैले यो हजुरहरूले अत्याधिक मन पराइदिनु भएको 2 लाइन म यहाँसम्म सुनाउँछु जसके र दुख छ यो मुटु मेरो उसैको यादमा राखेको थिएँ उसलाई मैले दिलको माझमा झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा राखेको थिएँ उसलाई मैले दिलको माझमा झस्केर दुख्छ धेरै राम्रो यस पछाडि चाहिँ यस्तै खालका गीतहरूको निरन्तरता चाहिँ कस्तो रह्यो यत्तिकै क्रेज भएका अरू गीतहरू चाहिँ कुन कुन थिए यहाँको त्योपछि चाहिँ यो नमरी बाँचे दैवले साँचे अर्को मोती दिएर आँसु बटुले अनि अर्को चाहिँ यो एकांशा मलाई सुनको तारा भन्ने मैले अरुणा दिदीसित पछि गाएँ यो चाहिँ पछि त्यो पछि चाहिँ एकदम भाइरल भयो वर्ल्ड वाइड चाहिँ अहिले त्यो पछि चाहिँ सबैले टिकटकमा हाल्ने के हाल्ने गाउँ त पहिले यो गीत चाहिँ हाम्रो रुद्रमणि दाई र म के अरे हाम्रो अरुणा दिदीले गाउनु भएको थियो पछि एउटा कार्यक्रममा उहाँसित मैले गाइसकेपछि यो गीत एकदम भाइरल भयो यो गीतहरू भयो अरू चाहिँ त्यो पछि मनमा दियो बाली राख्नु अब यो कस्तो दुर्घटना भयो म त सोझो मान्छे अब धेरै गीत नमरी बाँचे पनि होइन एकदमै फेमस भयो यो गीत मैले पनि सानो छँदा एकदमै सुन्थेँ कि एकदमै मन पर्थ्यो यो गीत पनि थोरै टुका सुनाउनु हस् यसको पनि शब्दकार रमन घिमिरे अनि सङ्गीतकार चाहिँ मदन दिव्यम नमरी बाँचे दैवले साँचे कहीं त भेट होला देउराली लाई फुल पाती चढाई मन त्यस दिन साटौला मेरी माया मन त्यही साटौला नमरी बाँचे दैवले साँचे कहीं त भेट होला धन्यवाद यो स्वरलाई निखार्न चाहिँ के गर्नुहुन्छ स्वरको लागि त मैले अनुशासन बिहान एक्सर्साइज गर्नु पऱ्यो यो रेस्पिरेसन सास हामीले कसरी कन्ट्रोल गर्नुपर्छ यसको लागि हामीले त्यो अलम विलम रामदेवको कतिवटा त्यो एक्सर्साइजहरू गर्छौँ सास रोक्छौँ अनि अलिकति हल्का हल्का फिजिकल्ली एक्सर्साइज पनि गर्ने स्ट्यामिना पनि चाहिन्छ गाउँदाखेरि चाहिँ होइन त्यसको लागि अलिक
अब गीत पहिले अरेंज भएको हुन्थेन अनि रेडियोमा गयो ढ्याकढ्याक बस्यो ती सी अरेंजहरुले तीको ती चाहिँ गीत अरेंज गरेर तीको ती अन द स्पटमा गाउनु पर्ने हुन्छ अब त्यतिखेर चाहिँ गीत चाहिँ माथिबाट तलसम्म पुरै गाउनु पर्ने अब कहाँ रोकिँदैन रोके कि फेरि माथिबाट जानु पर्ने हुन्छ त्यतिखेर एकदमै अब गाह्रो हुन्थ्यो अब एकदमै प्र्याक्टिस एकदमै गर्नुपर्ने हुन्थ्यो अनि अहिले चाहिँ अब त्यति गाह्रो चाहिँ होइन अब आफूलाई प्र्याक्टिस गरेर अपडेट गर्ने हो अनि अर्को चाहिँ त्यो बेलामा चाहिँ हामी अब जस्तो मलाई चाहिँ गाह्रो अप्ठ्यारो कुरा चाहिँ पहिले चाहिँ के अरे जस्तो रेडियो नेपालमा छिर्दाखेरि साह्रै कष्ट एकदम साह्रै दुःख पाइन्थ्यो कि अब पहिले अहिले पनि सिंहदरबार छिर्नलाई धेरै गाह्रो छ अब हामी त पहिले त सिंहदरबार अगाडि छिर्दाखेरि अब पहिले नै प्रहरीहरूले त्यहाँ ढोकामा रोक्थ्यो भाइ कहाँ गएको भन्नुहोस् भन्थ्यो अनि दाइ रेडियो नेपालमा भने तिमी गीत गाउने हो र भन्नुहुन्थ्यो अब उहाँहरूले अब त्यो पञ्चायतकालको बेलामा होइन अब अनेक थरी क्वेसन अब प्रश्न गर्थे त्यो ठुलो बेन्डबाट छिरेपछि फेरि रेडियो नेपालको अर्को ढोकामा आएपछि त्यहाँ फेरि खै पास भन्ने अब मेरो कोही पनि मान्छेले आफूभित्र गएर पास दिन्छ होइन नि अब यस्तो कठिनाइहरू धेरै गाह्रो थियो त्यसको बावजुद पनि एउटा सङ्गीतपट्टि प्रति चाहिँ आफ्नो चाहिँ लगाव झुकाव अनुशासन त्यसको मायाले चाहिँ त्यो कठिनाइले चाहिँ पार गरेर जे होस् निरन्तरता होइन यहाँसम्म आइपुग्नु भएको छ हुन्छ हामी यहाँसँग फेरि पनि कुराकानी गर्नेछौँ अहिलेलाई भने कार्यक्रममा पालो भएको छ विश्रामको यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामी वरिष्ठ गायक लाक्पा शेर्पासँगको कुराकानीमा जुटिरहेका छौँ जस्तो अगाडि अब विगतकाहरू भए होइन हिजो आजको गीत सङ्गीत पनि यहाँले निहालिरहनु भएको हुन्छ हरेक दिन होइन अपडेट भइराख्नुहुन्छ हिजोका गीत सङ्गीत र आजका गीत सङ्गीतमा चाहिँ कस्तो फरक पाउनुहुन्छ अब यस्तो लाग्छ मलाई अब किनभने उहिले चाहिँ अब हामीले गाउँदाखेरि चाहिँ अलिकति हाम्रो शास्त्रीय सङ्गीतमा चाहिँ अलिकति मेल खान्थ्यो प्रायः हामीले गा गीतहरू प्रायः अब क्लासिकलमा हुन्थ्यो शास्त्रीय सङ्गीतमा अब अहिले आउने नयाँ भाइहरू पनि अब हाम्रो शास्त्रीय सङ्गीत होइन कि वेस्टर्न क्लासिकलमा छ क्या उहाँहरूले गरेको वेस्टर्न क्लासिकल भने चाहिँ विश्वव्यापी हो उनीहरूको त्यो राम्रै हो उहाँले राम्रै कुरो सिकेर आएको तर अब हामी पुरानो मान्छे चाहिँ मैले ठिक हो मैले भन्ने कुरो चाहिँ ठिक होइन कि हामी लाग्छ किन भन्दालाई अब उनीहरूले त्यो वेस्टर्न क्लासिकल सिकेर त्यो म्युजिकमा एक प्रकारको अलिक फरक ट्रेन्ड आइरहेछ नि होइन धेरै गायकहरू आइरहेछ म उनीहरूको सबै भाइ बहिनीको सुन्छु म एकदम राम्रो लाग्छ म उनीहरूसित धेरै समन्वयन पनि गर्छु मैले बिचमा गएर एक दुईवटा गीत चाहिँ एकदम हेभी मेटल स्टाइलको गीतहरू उनीहरूसित बसेर हो यो पनि त गाउनु पर्यो भर्सटालिटी भन्ने त त्यो पो रहेछ त मैले यो शास्त्रीय सङ्गीत प्रकारको आफ्नै प्रकारको भन्दा पनि यो सबै किसिमको चाहिँ गाउनुपर्छ भनेर अब अहिले आउने गीत सङ्गीत मलाई मनपर्छ किन भन्दालाई त्यो समयको माग हो त्यो होइन अब जस्तो पहिले हामीले चाहिँ जस्तो यो वाद्यको हिसाबमा चाहिँ हामीले जुन चाहिँ कुरो पनि अर्केस्ट्रिक सबै बजाउँथ्यो अब अहिले त यो एरेन्ज गर्ने भने नेटबाट तानेर सबै इन्स्ट्रुमेन्ट सितारदेखि लिएर भाइलेन्स हाल्ने सबै त्यो ऊबाटै तान्छ त्यो एउटा यिनीहरूको त्यो के हुँदो रहेछ त्योबाट तानेर ड्रमसम्म सबै त्यो तान्छ अब त्यो प्रविधिको विकास हो त्यसलाई हामीले मान्नुपर्छ भन्दाखेरि उहिले हाम्रो बेलामा चाहिँ टेलिग्राम आवाहरू हुन्थ्यो होइन त्यतिखेर तँ आइज भन्यो भने हामीले बुझ्नुपर्ने हुन्थ्यो अब अहिले चाहिँ प्रविधिको विकास भयो अहिले फोनमा हामीले अनुहार हेर्छौँ कुरा गर्छौँ होइन यो कुरोलाई मान्नु पऱ्यो नि हामीले भन्नुको अर्थ चाहिँ अहिलेको जुन चाहिँ आउने भाइ बहिनीको क्रिएसन एकदम राम्रो छ उहाँहरूले गरेको एउटा कुरा चाहिँ मलाई चित्त अलिकति बेला बेला खट्किन्छ यो चाहिँ मैले अघि नै हाम्रो नेपाली भाषाको कुरा गरेँ नि उहाँहरूले चाहिँ त्यो गीतलाई चाहिँ अलिकति शुद्ध प्रकारले मात्र गाइदियो भने सुरमा सुगन्ध हुन्छ के नि किन भन्दालाई नेपाली शब्द उच्चारण गर्दा एउटा पातलो स कसरी गर्ने मोटो स कसरी गर्ने हण हण यस्ता कुरा चाहिँ अलिकति शुद्ध मात्र गाइदियो भने साहित्यको पनि संरक्षण हुन्छ सङ्गीतको पनि संरक्षण हुन्छ कि जस्तो लाग्छ अब यो भाइ बहिनीहरूले चाहिँ यसलाई अन्यथा नसम्झिनु होला एउटा मेसेज राम्रो मेसेज किन हामी त जहाँ जे गए पनि हामी नेपाली हौ नि त हामीलाई जे पनि हाम्रो भाषालाई प्यारो हुन्छ नि त
यो चाहिँ भाइबहिनीहरुले एउटा मेरो चाहिँ एउटा आफ्नो दाई जस्तो सुझाव मते एला उनी थाम्न अब यहाँले त वरिष्ठ त्यो बेलाका अब कति समकालीन साथीहरु हैन जो अहिले यहाँ हुनुहुन्न हैन जीवित हुनुहुन्न अग्रज व्यक्तित्वहरुसँग पनि गाउनु भयो जस्तो अरुणा लामा भक्तराज आचार्य हैन उहाँहरुसँगको सहकार्य कस्तो थियो मैले फेरि विगततिर लगे अब जस अब पहिले चाहिँ भक्तराज दाईसित गाउँदाखेरि चाहिँ अब मैले यस्तो सोचे अब भक्तराज दाईसित कसरी गाउनु भन्ने हुन्छ नि मलाई त उहाँप्रति एउटा श्रद्धा आयो सबैले उहाँको धेरै चर्चित गीतहरू अनि उहाँसित भेटेँ उहाँले अब पहिले त अब भन्नु ए भाइ कहाँ भन्यो मलाई गीत गाउन बोलायो भने अनि त्यहाँ तिमीले भोइस टेस्ट पास गर्यो भन्नुभयो उहाँले अनि मैले आफूभन्दा ठुलो अगाडि चाहिँ मैले गराएछु नि दाई भने यसरी नै भन्यो अनि किन आएको यहाँ गीत गाउनु भन्नुभयो उहाँले यसरी भन्नु होइन दाई बोलाउनु भएको थियो म आएँ अनि पछि हाम्रो सङ्गीतकारले भन्यो होइन उहाँ लाक्पा शर्पाले यहाँ रेडियो नेपालको कम्पिटिसनमा सबै जिताएको छ यहाँ पनि भोइस टेस्ट पास गरेको अल इन्डिया रेडियो पास गरेर आएको भनेर चाहिँ उहाँले प्र्याक्टिस गरेर जस उहाँसित गाउने एउटा ठुलो एउटा मौका पाएँ होइन जस त्यतिखेर राम्रै भयो त्यो पछि त्योभन्दा अगाडि चाहिँ अझै मैले अब अरुणा लामासित चाहिँ म उता दार्जिलिङमा पढ्दाखेरि मैले उहाँले चाहिँ मलाई आफ्नो भाइ जस्तो गर्नुहुन्छ मैले सङ्गीतको कुरा गर्दाखेरि सबैभन्दा पहिले म उहाँकै नाम लिन्छु उहाँले मलाई सानोमा धेरै गाइड गर्नुभएको थियो धेरै कार्यक्रम उहाँसित गरेँ अनि उहाँले भन्नुहुन्छ भाइ तिम्रो यसो राम्रो छ एकदिन गाउनुपर्छ मसित भन्दा भन्दै अब के नमिल्ने के नमिल्ने के नमिल्ने अनि संयोग बसे त्यतिखेर एउटा कार्यक्रममा एकान्छा मलाई सुनको तारा गायो हुन त मसित अरू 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 गायकहरू पनि थियो अरूले पनि डुएट गाएको थियो कि हेर न हेर कान्छा अरूले के गाए तर तीमध्येमा चाहिँ म भाइरल भयो सबैभन्दा चल्नु चाहिँ म चलेँ अब सबै श्रोता दर्शकहरूले मन पराएको यो गीत भाइरल भयो जस त्यो पछि भयो फेरि मैले त्योभन्दा अलिक पछि अब मेरा राणा दिसेर गाएँ होइन एउटा गीत थियो जस उहाँसित बस्दाखेरि अब उहाँले कसरी गर्छ के हो स्टेजमा मतलब स्टुडियोमा कसरी मान्छेले प्रस्तुत गर्ने कसरी गाउने भन्ने चाहिँ उहाँहरूको चाहिँ मार्गदर्शनमा मैले धेरै कुरा चाहिँ मैले सिक्ने मौका पाएँ अब यहाँले अग्रजहरूलाई त्यो बेलामा गर्ने सम्मान अझै पनि गर्नुहुन्छ होइन त्यो तरिकाको सम्मानहरू अहिलेका अनुजहरूले यहाँहरू जस्ता अग्रजहरूलाई गर्ने व्यवहारमा चाहिँ कस्तो यस्तो छ अब इज्जत पाउनको लागि इज्जत दिनु पनि पर्छ क्या मेरो गोरुको 12 टक्का भनेर अल अन्डरस्टिमेट गर्नु हुँदैन मैले त सबै भाइ बहिनीहरू म गीत सुन्छु उहाँले दाई सुनिदिनुहोस् भन्छ मलाई राम्रो छ मलाई राम्रै भन्छु उहाँलाई कोसिस गर्नुहोस् राम्रो हुन्छ तपाईँहरू भनेको चाहिँ अब भविष्यको उत्तराधिकारी तपाईँहरू हो त्यसले गर्दा मलाई सबैले सम्मान गर्छ मैले अस्ति कार्यक्रममा पनि स्टेज चढेर तल आउँदाखेरि 3-4 भाइहरू खुट्टा समातमा आएको थियो बाटोतिर गयो खुट्टा समात्छ अब मलाई अप्ठ्यारो लाग्छ सबैभन्दा म चाहिँ बाटोमा हिँड्दा ल्याङफ्याङ भएर हिँड्ने मलाई म लाक्पा शेर्पा भन्ने मलाई त्यो मनमा पनि हुँदैन तर सबै भाइ बहिनीहरू मलाई यति माया गर्नुहुन्छ यति रेस्पेक्ट गर्नुहुन्छ त्यसले गर्दा म सबै भाइ बहिनीलाई एकदम माया पाइरहनु भएको छ हजुर अब यो लामो समय यो क्षेत्रमा लागिरहँदा के पाएँ जस्तो लाग्छ अब यस्तो भयो अब सबैभन्दा मैले माया पाएँ त अब कस्तो भन्दा मान्छेले जति नै भौतिक सम्पत्ति कमायो भने लास्टमा गएर लाने केही पनि होइन नि त अनि अहिले चाहिँ कस्तो भन्दा अब म मरेर गएँ भने नि भोलि त एक दुईजना त सम्झिन्छ नि यता मेरो मैले जतिलाई इज्जत गरेँ रेस्पेक्ट गरेँ उहाँहरूले मलाई सम्झिनुहुन्छ नि यो भनेर इतिहास रहन्छ नि त अब जस्तो मैले जति चाहिँ सम्पत्ति कमाएँ भोलि त अर्कोले खाने त्यसको इतिहास केही पनि रहँदैन त्यसले गर्दा मैले त्यति मात्र नभएर चाहिँ आफूले चाहिँ यो आफ्नो नेपाली सङ्गीत राष्ट्रको लागि के गर्नुको लागि चाहिँ मैले एउटा साङ्गीतिक क्षेत्रमा एउटा एक दुईवटा इँटा थप्नु चाहिँ मौका पाएँ त्यो नै मेरो एकदम सबैभन्दा चाहिँ म भाग्यमानी किन भन्दालाई अझ सबै तपाईँहरू सबैले यति माया गर्नुहुन्छ लाक्पा दाई सबैले यसो भन्नुहुन्छ त्यो पनि मलाई मेरो म एकदम भाग्यमानी हजुर राज्यले चाहिँ कतिको सम्झे जस्तो लाग्छ सम्मान दिने कुरामा स्थान दिने क्रममा अब यस्तो छ मैले अब सम्मानको लागि मैले सम्मान चाहिँ यति पाएँ तर राज्यको पक्षबाट चाहिँ अहिलेसम्म पाएको छैन किन भन्दालाई अब कतिवटा कुरा कस्तो भन्छ भने अब हजुर बहिनीले आज मलाई बोलाउनु भयो नि मैले बहिनीलाई बोलाउनुहोस् भनेर भने त होइन तपाईँले एउटा रेस्पेक्ट गरेर बोलाउनु भयो नि त्यो नै मेरो लागि ठुलो सम्मान हो कि मैले मेरो लागि कसैले चाहिँ एउटा कागजको टुक्रा सम्झेर दिनुहुन्छ भने त्यो मेरो लागि सबैभन्दा ठुलो सम्मान त्यो हो जस्तो कसैलाई चाहिँ भनिदिए यस्तो को दिए भनेर त्यो सम्मान भनेर मलाई आत्मग्लानी हुन्छ होइन मलाई जति मान्छेले रेस्पेक्ट गर्छ माया गर्छ त्यो नै मेरो लागि ठुलो सम्मान छ लाग्छ कि कर्म गर्नु कर्म फलको आशा नराख्नु भन्ने मैले चाहिँ अब हुन त
यो गीतामा भनिन त्यस्तो कुराले धेरै इन्स्पायर भएको छ कि मान्छे हजुर अ यहाँको एउटा गीत ए निलैले बुढापाकाहरू भन्थे हैन हिडियो भने छेउ लाग्छ बसेले लाग्छ भने यो अलिकति सकारात्मक सन्देश दिने खालको गीत छ के हैन मानिसहरूलाई एकदमै अल्छी गर्न हुँदैन हैन अब क्रियाशीलता चाहिँ लागि राख्नु पर्छ भन्ने भन्ने टाइपको मेसेज दिने टाइपको यो गीत छ यो गीत पनि छोटो सुनौं यस अ यसको पनि संगीतकार मदन दिब्बे अनि शब्दकार चाहिँ हाम्रो रमन घिमिरे जी ए निलैलै बुढापाका हरु भन्थे हिँड्यो भने छेउ लाग्छ बसे लेउ लाग्छ थाहा छैन तर सधैँ नै दुखियाको जिन्दगीमै किन दिन लाग्छ हिँड्यो भने छेउ लाग्छ बसे लेउ लाग्छ ए निलैलै बुढापाकाहरू भन्थे धेरै मिठो यत्रो यत्रो समय यहाँ लागिरहनु भएको छ होइन दिनरातै यहाँ खटिरहनुहुन्छ अब राज्यले दिने सम्मानको अघि हामीले कुराकानी गऱ्यौँ आफ्नै गीतहरू पनि यहाँको नभए पनि रिमेक भएका अन्य स्रष्टाहरूका गीतहरू रिमेक हुने चलन छ कि होइन रिमेक गर्ने रिमेक्स बाहिर बजारमा आएका छन् ओरिजिनल सिङ्गरहरूलाई नसोधिकन पनि ती कार्यहरू गरिन्छन् भनिन्छ यहाँलाई चाहिँ कस्तो लाग्छ यो रिमेक चाहिँ यहाँ रिमेक यहाँको बुझाइमा के हो अब यस्तो हो अब यसमा चाहिँ कस्तो भन्नेलाई अब कतिले चाहिँ राम्रै सोधेर गर्छ त्यो यसको लागि चाहिँ केही पनि छैन कसैले चाहिँ अब नसोधी गर्दा चाहिँ त्यो एउटा स्रष्टालाई चाहिँ अपमान गरेको हो कि जस्तो लाग्छ अब धेरैले चाहिँ भन्छन् मलाई अब यो मेरो झस्केर दुख्छ यो बुढापाकाहरू यो नमरी बाँचेहरू चाहिँ म फेरि गर्छु भन्दाखेरि राम्रो सल्लाह गर्नु म त गरेन भन्छु किनभने हाम्रो गीत जीवित रहन्छ नि त होइन जस्तो लाग्छ है मलाई चाहिँ अब यो गीत सङ्गीत भन्ने एउटा बासना हो होइन एउटा मान्छेलाई जति राम्रो बासना उति उयो हो त्यसले गर्दाखेरि चाहिँ अब यो अलिकति कपिराइटको विषयमा चाहिँ अब उहाँहरूले पनि स्रष्टालाई सोधेर त्यो आएकोमा चाहिँ सर्टन त्यो तपाईँहरूलाई भनेर दिँदाखेरि यो आखिरमा जति नै यो सम्पत्ति जति नै अरूलाई बाँड्दाखेरि चाहिँ राम्रै हुन्छ कि जस्तो लाग्छ अब एक्लै खाउँ एक्लै गरौँ भन्ने चाहिँ होइन कि जस्तो लाग्छ तर यसलाई रिमेक गर्नु राम्रो प्रकारले गरिदिँदा राम्रै जस्तो लाग्छ रोयल्टीको कुरामा चाहिँ के छ यहाँको रोयल्टीको चाहिँ अब रोयल्टी समाज भन्ने रहेछ अब उहाँहरूले चाहिँ मलाई दियोस् दिइरहेछन् अब म्युजिक नेपालले पनि हाम्रो रोयल्टी दिन्छ राम्रै दिन्छ उहाँहरूले पनि दिइरहेछन् अब राज्यको पक्षबाट त रोयल्टी केही पनि छैन अब मैले रोयल्टी कुरा गर्दा आजभन्दा मैले लगभग 40 वर्षभन्दा अगाडि चाहिँ मैले अल इन्डिया रेडियोमा गाउँथेँ त्यतिखेर चाहिँ उहाँले वर्षै पछि चाहिँ अब त्यतिखेर 300-400 भए पनि पैसा उहाँहरूले वर्षमा रोयल्टी पठाउनुहुन्छ त्यो बेला त 300-400 भन्दा धेरै हो नि त उहाँको चाहिँ सिस्टम हुँदो रहेछ इन्डियामा चाहिँ भारततिर चाहिँ यो गायकहरू किन चाहिँ उहाँहरूको चाहिँ राम्रो उयो हुन्छ भन्दाखेरि उहाँले चले गीतहरू जति अल इन्डिया रेडियो बजे जति उहाँले रोयल्टी पाउनुहुँदैछ त्यसले गर्दा कलाकारको चाहिँ अलिक संरक्षण भएको हो कि जस्तो लाग्छ नेपालमा यो सिस्टम नबसे पनि होला है सिस्टम भन्दाखेरि अब रोयल्टीको कुरा गर्दाखेरि आजभन्दा चाहिँ अब 20-30 वर्ष अगाडि चाहिँ नेपालमा हाम्रो धेरै एल्बमहरू निस्क्यो नि त सबैले चाहिँ कति अब एल्बमबाट पैसा कमायो तर यसमा चाहिँ हामी कलाकारमा एउटा चाहिँ के छ भन्दालाई मैले मेरो विचारमा चाहिँ एउटा गीत रेकर्ड गर्नुलाई 1-1.5-2 लाख रुपियाँ लाग्ने हुन्छ एउटा चाहिँ बरु दर्ता जस्तो क्या दर्ता जस्तो चाहिँ हामीले सरकारलाई चाहिँ 1-1 हजार चाहिँ दर्ता भनेर चाहिँ 2-3 लाख चाहिँ एल्बम निकाल्दाखेरि मैले 1 हजार रुपियाँ चाहिँ दर्ताको लागि दिँदाखेरि चाहिँ त्यो पैसा जम्मा भएर चाहिँ भोलि चाहिँ जो जो कलाकारलाई चाहिँ गाह्रो परेको स्थितिमा चाहिँ त्यसलाई बुझेर त्यो पैसाले चाहिँ उनीहरूको चाहिँ साहित्य मतलब अब स्वास्थ्यको लागि होइन के को लागि विशेष त स्वास्थ्य त हो नि हाम्रो देशमा सबैभन्दा महँगो स्वास्थ्य र शिक्षा हो त्यसले गर्दा हामीले पनि यो पहल गरेर चाहिँ संस्थाहरूले पहल गरेर चाहिँ यस्तो चाहिँ सामाजिक सुरक्षाको लागि चाहिँ त्यो बेला पहल गरेको भए हुन्थ्यो साथसाथै सरकारले चाहिँ अब यत्तिका चाहिँ हस्पिटलहरू छन् होइन टिचिङ हस्पिटल यस्ता निजी हस्पिटल सबै छन् कलाकार चाहिँ देशका गहना भन्छन् कलाकारलाई अरू केही पनि चाहिँदैन एउटा चाहिँ सामाजिक सुरक्षा होइन अब जस्तो स्वास्थ्यको चाहिँ अब ऊ
कोलाई जो प्रत्येक हॉस्पिटल तीरा चे और आरक्षण बेड और राग देरा स्वास्थ्य से निशुल्क गौर दे तो आजे कलाकार ला राम रोन चे किस तरह एक राम रो बरिश्ट गायिका मीरा राणा दीदी ले पनी वरना बाकी थी क्या है ना यो समस्या ने रही था यो आइले समस्या समाधान होना ना सके को बिशेप पनी ऐ रेसा कलाकार रो को संदर्भ में अब को भाई भी हो जाना अब मेरो यो वर्ष चाहिँ के रे गोल्डन जुबली मैले गीत संगीत गीत गाएको छ 50 वर्ष भयो मैले अब ढिलो चाँडो मेरो एकल सो गर्दै छु हैन अस्ति नै हुने होला त मेरो कति प्राविधिक कारणले हुन सकेन अब चाँडो नै हुँदैछ अनि गीतहरु चाहिँ अब भोलि मैले एउटा मैले गणेशको भजन चाहिँ भोलि मेरो एउटा रिलीज हुँदैछ मंगलबार दिन अब त्यो पछि आउने दुई चार गीतहरु गाइराछु त्यो चलिराछ हुन्छ यहाँको गायनले अझै सफलता पाओस् हैन अझै पनि मिठो मिठो गीतहरु हामीले सुनिराख्न पाऊ यहाँसम्म आइदिनु भयो आफ्नो अनुभवहरु राखिदिनु भयो यहाँलाई धन्यवाद छ हुन्छ हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद आज यहाँ आएर चाहिँ आफ्नो नेपाली साहित्य संगीतको विषयमा भलाकुसारी गर्न पाउँदाखेरि साथसाथै सम्पूर्ण दर्शक श्रोताले जसरी मलाई मन पराइदिनु भएको थियो माया गरिदिनु भएको थियो त्यसरी नै भविष्यमा मेरो धेरै गीतहरू आउँदैछ यहाँहरूले चाहिँ एकचोटि युट्युबमा गएर लाक्पा शेर्पा भन्ने हेर्नुभयो नयाँ नयाँ गीतहरू धेरै धेरै राम्रो राम्रो आइरहेछ यसरी तपाईँहरू सम्पूर्ण दर्शकहरूले चाहिँ अब यो नेपाली गीतलाई माया गर्नु भएन भने चाहिँ कसले गर्छ होइन र त्यसले गर्दा सबैले नेपाली गीतलाई माया गरिदिनुहोस् नेपाली सङ्गीतलाई माया गरिदिनुहोस् भन्दै यहाँबाट बिदा चाहन्छु नमस्ते धन्यवाद नमस्ते आज हामीले कुराकानी गर्यौँ अग्रज वरिष्ठ गायक लाक्पा शेर्पासँग अर्को हप्ता नयाँ विषय र नयाँ अतिथिका साथमा हामी उपस्थित हुने नै छौँ तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्चार्ज टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला नमस्कार